गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्ड एवं एडवर्ड फाउंडेशन को सहयोग में दिल्ली गुड़गांव नोएडा में लॉकडाउन का कारण फंसेका जम्मा 200 परिवारहरूलाई राहत स्वरूप आर्थिक सहयोग पुर्याएको कारण गोरामुमो दिल्ली शाखा गोर्खा राष्ट्रीय युवा एकाई दिल्ली एनसीआर साथै गोर्खा राष्ट्रीय नारी संगठन दिल्ली शाखा का संपूर्ण सदस्यहरूले अजय एडवर्ड प्रति कृतज्ञता प्रकट गरेका छन्। उक्त कृतज्ञता गोरामुमो युवा एकाई दिल्ली कार्यकारी सदस्य संजीव प्रधानले एक पत्रकार सम्मेलन मार्फत व्यक्त गरेका छन्। जय गोर्खा, जय सुभाष। म संजीव प्रधान, दिल्ली एनसीआर कार्यकारी सदस्य र विशेष गोरामुमोको दार्जिलिङ ब्रांच अध्यक्ष एवं अजय एडवोक्स फाउन्डेसनका चेयरमैन श्रीमान अजय एडवोक्स ज्यू लाई गोर्खा राष्ट्रीय युवा एकाई दिल्ली एनसीआर साथै गोर्खा राष्ट्रीय नारी संगठन दिल्ली शाखाको सम्पूर्ण सदस्यको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको सहयोगको कारण नै दिल्ली गुडगाउँ नोएडामा लकडाउनको कारण फँसिएका 200 गोर्खा परिवारहरूलाई अजय एडवोकेट ज्यूद्वारा ब्याङ्क एकाउन्टमा सहयोग राशि प्रदान गरी विपदमा परेका गोर्खा परिवारहरूलाई सहयोग पुर्याउन भयो र अन्तमा यो महामारीबाट सुरक्षित बचाउनको निम्ति हजुरहरू मास्कको प्रयोग गर्नुहोला, साथै नियमको पालन गर्नुहोला। धन्यवाद। जय गोर्खा, जय सुभाष।